निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ नेपाली राष्ट्रिय कांग्रेसका विषयमा गणेशमान सिंहको धारणा। यही विषय केन्द्रित अब अर्को सन्दर्भ जोडौं। नेपाल प्रजातन्त्र कांग्रेसको गठन 2005 साल। यसरी एउटा पार्टी दुई गुटमा विभाजन भएपछि यिनै विभाजित गुटका केही काठमाडौँका र अरू प्रवासका रहेका करिब 60 जनाको भेलाले नेपाल प्रजातन्त्र कांग्रेस नामक दलको गठन गरी नेपालमा राणा शासन हटाउने नीति तय गर्यो। प्रजातान्त्रिक कांग्रेस गठनमा सुवर्ण शमशेर, महावीर शमशेर, सूर्यप्रसाद उपाध्याय, महेन्द्र विक्रम शाह र राजेश्वरी प्रसाद उपाध्याय थिए। सुवर्ण शमशेर भीम शमशेरका मनपर्दा हिरण्य शमशेरका छोरा हुन्। विक्रम सम्वत 1990 को चैत्रमा जुद्ध शमशेरले रोलक्रमबाट निष्कासित गरिएका सी वर्गमा परेका राणा हुन्। त्यस्तै महावीर शमशेरलाई पनि सी वर्गमा पारेका थिए। उनीहरू दुवै कलकत्तामा व्यापार व्यवसाय गरेर बस्थे। नेपाली राष्ट्रिय कांग्रेसले पनि अबको आन्दोलन हिंसात्मक गर्नुपर्ने विचार राख्यो। त्यो कामको जिम्मा नेपाली राष्ट्रिय कांग्रेसले काठमाडौँका लागि गणेशमान सिंहलाई गण्डकीदेखि बागमतीसम्मको तराई तथा पहाडी क्षेत्रमा जनसम्पर्क र आन्दोलनको मनस्थिति तयार गर्न खटायो। अब गणेशमानले रक्सौल केन्द्र बनाएर आर्य समाजको आश्रममा बसी पार्टी संगठन विस्तार गर्ने योजना बनाए। उनको काम त्यहाँ आउने नेपालीलाई पार्टीको उद्देश्य र कार्यक्रमको जानकारी दिनु अनि नेपाल टुडेको ग्राहक बनाउनु थियो। राणा खानदानका व्यक्ति र माथि उल्लेख गरिएका अरू 3 जना व्यक्तिको अग्रसरतामा एउटा स्टेरिङ कमिटी निर्माण गरी त्यसैको मातहतमा नेपाली राष्ट्रिय कांग्रेसबाट बाहिरिएका सदस्यलाई पनि समावेश हुन सक्ने गरी नेपाल प्रजातन्त्र कांग्रेसको गठन गर्ने निर्णय भयो। यसको उद्देश्य श्री 5 महाराजा धिराजको मुक्ति र नेपालमा जनराज्यको स्थापना गर्ने भन्ने थियो। अर्को उद्देश्यमा नेपाली राष्ट्रिय कांग्रेसबाट दुई गुटमा विभाजित एकतन्त्री शासन विरुद्धको जनशक्तिलाई समेट्न सके हुन्थ्यो भन्ने थियो। यस्तो उद्देश्य भए पनि नेपाली राष्ट्रिय कांग्रेससँगका आधारभूत मतमतान्तर थिएनै। नेपाली राष्ट्रिय कांग्रेसले आफ्नो नीतिमा गान्धीवादी चिन्तनलाई अघि सारी अहिंसात्मक आन्दोलनमा सहभागी भइसकेको थियो भने नेपाल प्रजातन्त्र कांग्रेसको नीतिमा नेपाल अहिंसात्मक आन्दोलनले राणा शासनको अन्त्य हुन सक्दैन भन्ने निष्कर्ष थियो। राणाको कठोर व्यवहारका सामु अहिंसात्मक आन्दोलनको औचित्य छैन भन्ने नै थियो। यस विषयमा अधिकारी भन्छन् नेपाल प्रजातन्त्र कांग्रेसले आफ्ना गतिविधि बढाउँदै लग्यो। यसको प्रथम महाधिवेशन सन् 1948 को डिसेम्बर 31 अर्थात् विक्रम सम्वत 2005 पौष 17 गते कलकत्ताको महावीर शमशेरको टाइगर सिनेमा हलमा सुसम्पन्न भयो। सम्मेलनमा भारतीय ब्रिटिस सेनाका भूतपूर्व सैनिकको पनि उपस्थिति थियो। सम्मेलनले महेन्द्र विक्रम शाहलाई सभापति, सूर्यप्रसाद उपाध्याय महामन्त्री, राजेश्वरी उपाध्यायलाई कोषाध्यक्ष र प्रेम बहादुर कंसाकारलाई सहमहामन्त्रीको पदमा चयन गर्यो।
त्यसका सदस्यहरूमा सुवर्ण शमशेर, महावीर शमशेर, सुन्दरराज चालिसे, लक्ष्मीदत्त उपाध्याय, भीमभक्त मानसिंह बस्नेत, पूर्णसिंह खवास, तेलबहादुर राई, महानन्द सापकोटा, चन्द्रवीर सिंह, श्रीमती माया शाह र बाबुलाल मोक्तान थिए। यस दलका वास्तविक संस्थापक सी वर्गका निष्कासित राणा, मेजर जनरल सुवर्ण शमशेर र मेजर जनरल महावीर शमशेर थिए। यिनीहरूले दोस्रो विश्वयुद्धताका कलकत्तामा सस्तो मूल्यमा भव्य घरहरू र जमिन र पसल किनी युद्ध रोकिएपछि ठूलो फाइदा लिन सकेकाले उनीहरूसँग पैसाको कमी थिएन। झरोखर काण्ड। नेपाली राष्ट्रिय कांग्रेसका कार्यकर्तासँग भारतीय सीमा नजिकका नेपाली गाउँमा गएर पार्टीको कार्यक्रम, उद्देश्य र देशमा भावी हुने आन्दोलनको जानकारी गराउनु अति आवश्यक थियो। यता राणाका गुप्तचरले यी गतिविधिमाथि निगरानी राख्न मानिस खटाएका थिए। यसरी सरकारका विरुद्धमा काम गर्ने जो कोहीलाई राजद्रोहीको आरोप लगाई पक्राउ गर्ने आदेश दिइएको थियो। झरोखर घटनाबारे जोशी भन्छन्, रौतहट जिल्लाको झरोखरमा नेपाली राष्ट्रिय कांग्रेसका कार्यकर्ता आफ्नो संगठनात्मक सुदृढीकरण र भावी कार्यक्रमका लागि भेला भएका थिए। यो कुरा वीरगञ्जका बडा हाकिम सोम शमशेरले थाहा पाएर यस भेलामा उपस्थित हुने जतिलाई पक्रनका लागि पुलिसलाई झाडीमा लुकाएर राखेका थिए। त्यहाँ दुई पक्षबीच एक आपसमा जम्का भेट हुने बित्तिकै दोहोरो भिडन्त सुरु भयो। यस घटनामा केदारमान व्यथितले आत्मरक्षाका निमित्त गोली चलाउँदा एकजना पुलिस घाइते भयो भने आन्दोलनकारी भागेर रक्सौल पुग्न सफल भए। तर यस घटनामा गणेशमान सिंहको उपस्थिति नभएको कुरा धेरै सहभागीका भनाइबाट थाहा हुन्छ। यो घटना प्रजातान्त्रिक आन्दोलनको पूर्व संकेत जस्तै थियो। यसपछि गोरखपुर सिसुवा घाटको बैठकमा भाग लिन नेपाली राष्ट्रिय कांग्रेसका नेता कार्यकर्ता गणेशमान सिंह, केदारमान व्यथित, मेघराज शर्मा, रामबाबु प्रधान र भरत प्रसाद उपाध्यायलाई नेपाल सरकारको अनुरोधमा भारतीय प्रहरीले पक्राउ गर्यो। यस विषयमा रामहरि जोशी भन्छन्, गणेशमानज्यू, तपाईहरूको गिरफ्तारी बारे भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूलाई एउटा टेलिग्राम पठाइदिए कसो होला? गणेशमानले हुन्छ भने। त्यसको केही समयपछि सबैजना कोठा बाहिर आई सेसवा घाटतिरको सट्टा पुलिसको क्वार्टरतिर लागे। यसरी झरोखर काण्डको सिलसिलामा पक्राउ परेका व्यक्तिलाई रक्सौल थानामा बयान लिएर भारतीय दण्ड संहिताको हदम्याद 307 अन्तर्गत हतकडी लगाइएका ती बन्दीले मोतिहारी जेलका राजबन्दीले पाए सरह सुविधा पाउँ भनी अनसन गरेका थिए। जेल बसाइका विषयमा जोशीको भनाइ यस्तो छ, गणेशमान सिंह र केदारमान व्यथितलाई ए वर्ग र अरू 3 जनालाई बी वर्गको सुविधा दिइयो। त्यसपछि गणेशमान सिंहलाई बिहार सरकारलाई नेपाल सरकारले ती बन्दीलाई नेपालमा बुझाउन दबाब दिइरहेका बेला बीपी कोइरालाले भारतका प्रधानमन्त्री जवाहरलाल नेहरू कहाँ गई सम्पूर्ण विषयको अवगत गराएपछि प्रधानमन्त्रीले बिहारका मुख्यमन्त्री श्री कृष्ण सिन्हालाई गणेशमान सिंह लगायत बन्दीलाई नेपाल सरकार हस्तान्तरण नगर्नु भन्ने आदेश गराएपछि 2 महिनापछि उनीहरू जेल मुक्त भएको कुरा थाहा हुन्छ। नेपाल नेशनल लीगको गठन विक्रम सम्वत 2004 साल। आन्दोलनकै क्रममा नेपाली राष्ट्रिय कांग्रेसको गठन देश बाहिर भएकोमा गोपाल प्रसाद रिमाल लगायत केही नेपाली युवाको चित्त बुझेको थिएन। त्यसको 1.5 महिनापछि काठमाडौँमा रहने बुद्धिजीवीहरू गोपाल प्रसाद रिमाल र दमनराज तुलाधरको संलग्नतामा नेपाल नेशनल लीगको गठन गरियो। यसमा पदाधिकारीको रूपमा कसैलाई राखिएन। खास गरी यो संस्था नेपाली राष्ट्रिय कांग्रेसको विरोधमा र नेपाली राष्ट्रिय कांग्रेसलाई प्रभावहीन बनाउन विजय शमशेरको सहमतिमा खोलिएको थियो। तर प्रत्यक्ष रूपले यसले नेपाली राष्ट्रिय कांग्रेसको विरोध गरेको थिएन। जति पनि देशका निम्ति क्रान्तिको काम गरिन्छ देशभित्र गर्नुपर्छ भन्ने गोपाल प्रसाद रिमालको मान्यता थियो। सोही मुताबिक काठमाडौँमा रहने केही युवा मिलेर एउटा त्यस्तो संगठन बनाउने सोच बनाए। त्यसबेला राजनैतिक संगठन बनाउन जनरल विजय शमशेरले कमान्डर इन चिफ मोहन शमशेरसँग पनि केही विचार विमर्श गरे। राणाले त्यस्ता कुरामा किन अभिरुचि दिन्थे र अभिरुचि देखा जस्तो गरे पनि कुनै राम्रो प्रतिक्रिया दिएनन्। तर पनि नेपाल नेशनल लीग नामको एउटा संस्था खोले जसले सामाजिक भेदभाव र अस्पृश्यताको अन्त्यका लागि आफ्नो कुरा राख्दै देशका विभिन्न देवस्थानमा प्रार्थना कार्यक्रम सञ्चालन गरे, जसमा गोपाल प्रसाद रिमाल लिखित कवितालाई झण्डा गीतको रूपमा गाएका थिए।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। यो गीत नेपाल नेसनल लिगका कार्यकर्ताले विभिन्न मठ मन्दिरमा गाउँदै हिँडेका थिए। त्यस्तै शोभा भगवतीमा र पशुपतिनाथमा प्रार्थना गर्दा म गर्छु देश सेवा, बल देऊ लौ मलाई, मबाट होस् सबैको आनन्द औ भलाइ, तिम्रै गरी पुकारा अर्पण गरेर भेटी, हामी भयौँ फुक्का सब दासत्वलाई मेटी, ए शम्भु औ मलाई बल देऊ, म गर्छु सेवा देशको, बल देऊ लौ मलाई। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।